शान्ति। आज बाबाको 14/2/21 अव्यक्त महावाक्य रिभाइजमा 2:11-87 र बाबाले आज विशेष गरेर अव्यक्त मूल्यको मुख्य पोइन्टमा बताउनु भएको छ। सो परिवर्तनका आधार सच्चे दिल की महसूसता। सो परिवर्तन का आधार सच्चे दिल की महसूसता हैन। परिवर्तनको आधार स्तम्भ भनेको के हो त? स्वयंको परिवर्तन र महसूसता। जब तक हामीलाई महसूसता हुँदैन तब तक हामीले आफूलाई परिवर्तन गर्न सक्दैनौँ। र जुन दिनदेखिबाट हामी बाबाको बच्चा बन्यौँ र बाबाले हामीलाई यही महसुस गराउनु भएपछि तिमी यो देह होइन, तिमी के हौ त? आत्मा हौ। र जुन दिनदेखिबाट हामीले आफूलाई आत्मनिश्चय गरेर त्यसको महसुसता गर्न थाल्यौँ, त्यसको अनुभूतिको साथसाथै हाम्रो जीवनमा धेरै ठुलो परिवर्तन पनि आयो। र आज विशेष गरेर बाबाले यही पोइन्टमा बताउँदै हुनुहुन्छ। ओम शान्ति। आज विश्व परिवर्तक, विश्व कल्याणकारी बाप दादा अपने स्नेही सहयोगी विश्व परिवर्तक बच्चों को देख रहे हैं हैन। जब बाबाले महावाक्य चलाउनुहुन्छ, जहिले पनि भविष्यको रूप हैन, अनादिकालको आदिकालको स्वरूपलाई बाबाले देखेर महावाक्य चलाउनुहुन्छ। अहिले हामीमा जे जस्तो अवगुणहरू, कमी कमजोरीहरू भए तापनि त्यो रूपमा बाबाले देख्नुहुन्छ। हरेक सो परिवर्तन द्वारा विश्व परिवर्तन करने की सेवा में लगी हुई हैं। सभी के मन में एक ही उमंग उत्साह है कि इस विश्व परिवर्तन करना ही है और निश्चय भी है कि परिवर्तन होना ही है हैन। हामीलाई परिवर्तन हुनु पनि छ र विश्वलाई परिवर्तन गर्नु पनि छ। त विश्वलाई परिवर्तन गर्नुभन्दा पहिला कसलाई परिवर्तन गर्नु छ? स्वयंलाई, आफूले आफैलाई नै परिवर्तन गर्नु छ। तो सभी के मन में एक ही उमंग उत्साह है कि इस विश्व को परिवर्तन करना ही है और निश्चय भी है कि परिवर्तन होना ही है। अथवा यह कहे कि परिवर्तन हुआ ही पड़ा है। सिर्फ निमित्त बाप दादा के सहयोगी सहज योगी बन वर्तमान और भविष्य श्रेष्ठ बना रहे हैं हैन। परिवर्तन त जसरी पनि हुन्छ। बाबाले भन्नुहुन्छ त्यसको लागि तिमी के बनेको छौ? अहिले बाबाले हामीलाई निमित्त र सहयोगी बनाउनु भएको छ। आज बाप दादा चारों ओर के निमित्त विश्व परिवर्तक बच्चों को देखते हुए एक विशेष बात देख रहे थे। हे सभी एक ही कार्य के निमित्त हैन। बाबाले विशेष गरेर एउटा रूपलाई बाबाले विशेष देखिरहनु भएको थियो, विशेषतालाई। त हुन त हामी सबै एउटै कार्यको निमित्त बनेका छौँ। लक्ष्य भी सभी का सो परिवर्तन और विश्व परिवर्तन होना ही है, लेकिन सो परिवर्तन व विश्व परिवर्तन में निमित्त होते हुए भी नंबरवार क्यों हैन। लक्ष्य पनि एउटै छ, पढाइ पनि एउटै छ, पढाउनेवाला टिचर पनि एउटै हुनुहुन्छ। त फेरि पनि बाबाले भन्नुहुन्छ जति पनि निमित्त बनेका आत्माहरू छन् तिनीहरू सबै नम्बरवार छन् भन्नुहुन्छ। किन नम्बरवार भएको होला भन्नुहुन्छ बाबाले? किन होला भन्नु त? कई बच्चे सो परिवर्तन बहुत सहज और शीघ्र कर लेते और कोई अभी अभी परिवर्तन का संकल्प करेंगे, लेकिन स्वयं के संस्कार व माया और प्रकृति द्वारा आने वाली परिस्थितियां व ब्राह्मण परिवार द्वारा चुकते होने वाले हिसाब किताब श्रेष्ठ परिवर्तन की उमंग को कमजोर कर देते हैं और कई बच्चे परिवर्तन करने की हिम्मत में कमजोर हैं हैन। कतिपय बच्चाहरू के गर्छन् भन्ने बाबाले हैन, परिवर्तन गर्नको लागि चाहिँ आफूलाई त एकछिनको लागि एकदम छिट्टै परिवर्तन गरिदिइहाल्छ। त फेरि हैन प्रकृतिद्वारा पनि परीक्षा आउँछ हैन। यही ब्राह्मण परिवारको स्वभाव संस्कारबाट पनि परिवर्तन आउँछ
आउँछ कि आउँदैन परीक्षा? आउँछ नि। स्वभाव संस्कारको टकराव हुन्छ र फेरि उनीहरूले के गर्छन् त आफूलाई कमजोर महसुस गर्छन् र जुन परिवर्तन स्थायी रहनु पर्ने त्यो स्थायी रहन सक्दैन। जहाँ हिम्मत नहीं वहाँ उमंग उत्साह नहीं, और सो परिवर्तन के बिना विश्व परिवर्तन के कार्य में दिल पसंद सफलता नहीं होती, क्योंकि यहाँ अलौकिक ईश्वरीय सेवा एक ही समय पर 3 प्रकार के सेवा की सिद्धि है हैन। विश्व परिवर्तन गर्नको लागि बाबुले भन्नुहुन्छ पहिला के हुनु पर्यो आफूमा? उमङ्ग उत्साह। आफूलाई परिवर्तन गर्नको लागि उमङ्ग उत्साह पनि भरिनु पर्यो हैन। भित्र जोश जागर पनि हुनु पर्यो। र बाबुले भन्नुहुन्छ र विश्व परिवर्तनको लागि विशेष गरेर 3 कुराहरू एकै साथ हुनुपर्छ भन्नुहुन्छ बाबुले। बल्ल तिमीले चाहे जस्तो परिवर्तन विश्वमा देख्न सक्छौ। त्यो 3 खालको सेवा के होला त हैन? 3 खालको सेवा बाबुले चाहिँ एक साथ हुनुपर्छ। के होला? कस्तो खालको सेवा होला? 3टा एकैचोटि लागू गर्नुपर्ने। एक वृत्ति द्वारा, दूसरा वाइब्रेशन, तीसरा वाणी, तीनों ही शक्तिशाली निमित्त निर्माण और निस्वार्थ इस आधार से ही तब दिल पसंद सफलता होती है हैन। वृत्ति माने भित्रको भावना हैन। बोल्न त हामी एक कुरा बोलिरहेका हुन्छौँ, त त्यो बोली अनुसारको भित्र मेरो भावना छ कि छैन हैन। वृत्ति हैन, भित्रको भावना। र बाबुले भन्छ भाइब्रेसन हैन। वृत्तिबाट नै के बन्छ त? भाइब्रेसन बन्छ हैन। र साथसाथमा बाबुले भन्छ बाणी हैन। यो 3टै के हुनु पर्यो त? 3टैले मेल खानु पर्यो। 3टै शक्तिशाली हुनु पर्यो। 3टै सेवा एक साथ हुनु पर्यो। तब बल्ल बाबा भन्छ विश्व परिवर्तन हुन सक्छ। त्यसमा बाबा भन्छ आफूलाई निमित्त, वृत्तिमा के हुनु पर्यो त? निमित्त भाव हुनु पर्यो हैन। म त बस बाबाको एउटा सहयोगी हुँ, सहयोगी भुजा हुँ, निमित्त आत्मा हुँ, सब कार्य बाबाको हो हैन। करण करावनहार बाबा हुनुहुन्छ। त भित्रबाट त्यो वृत्तिमा त्यो खालको निमित्त भाव र निर्माण स्वभाव हैन। बल्ल निर्माणको कार्य हामीले गर्न सक्छौँ। र निस्वार्थ हैन, कुनै पनि स्वार्थ हुनु भएन सेवामा हैन। यो गरे भने मलाई मान मिल्ला, सान मिल्ला हैन। त कतिको हुन्छ नि भित्रबाट मेरो महिमा होला। कुनै खालको पनि त्यस्तो भाव र भावनाले हामी सेवा गर्छौँ भने त्यसमा सफलता मिल्दैन। फेरि त्यो सोच राखेर गरेका छौँ र त्यो चिजको प्राप्ति भएन भने फेरि मन के हुन्छ? कहाँ कहाँ दुखी, कहाँ कहाँ हलचल हैन, कमजोर हुन थाल्छ। त्यो बाबा भन्नुहुन्छ वृत्ति, वाइब्रेशन, वाणी, निमित्त, निर्माण र निस्वार्थ, तब दिल पसंद सफलता होती है। नहीं तो सेवा होती है अपने को व दूसरों को थोड़े समय के लिए सेवा की सफलता से खुश तो कर लेते हैं, लेकिन दिल पसंद सफलता जो बाप दादा कहते हैं वह नहीं होती है। बाप दादा भी बच्चों की खुशी में खुश हो जाती हैं, लेकिन दिलाराम की दिल पर यथाशक्ति रिजल्ट नोट जरूर रहती है हैन। बाबा त बच्चा खुसी भएपछि खुसी त हुनै पर्यो हैन र। तर बाबाले भन्नुहुन्छ जुन चाहिँ जस्तो रिजल्ट आउनु पर्ने त्यो चाहिँ रिजल्ट अझै पनि आएको छैन। सावस सावस जरूर करेंगे, क्योंकि बाप की हर बच्चे के ऊपर सदा वरदान की दृष्टि और वृत्ति रहती है कि यहाँ बच्चे आज नहीं तो कल सिद्धि स्वरूप बन्ने ही है हैन। भले जस्तो जे जस्तो भए तापनि हामीमा बाबाले यही उम्मेद र आश गर्नुहुन्छ कि यो बच्चा अहिले नबने पनि, अहिले नभए पनि भोलि भविष्यको दिनमा पक्कै पनि बदली गर्छ, आफूलाई परिवर्तन गर्छ, बन्छ भन्ने बाबाको उम्मेद हुन्छ हामी बच्चाको प्रति। लेकिन वरदाता के साथ साथ शिक्षक भी है, इसलिए आगे के लिए अटेंशन भी दिलाते हैं हैन। टिचरहरूले के गर्नुहुन्छ? पढाउनुहुन्छ। अब इक्जाम आउँदैछ, आफूलाई तयार गर्नु, यस्तो खालको पेपर आउँछ भनेर अटेन्सन त दिलाउनुहुन्छ नि टिचरहरूले। त्यस्तै बाबाले पनि हामीलाई अटेन्सन दिलाइरहनु भएको छ कि बच्चे अब आउने परिस्थितिहरू
हैन। अबको संसारको हालत यस्तो हुनेवाला छ, त्यसको लागि तिमीले आफ्नो अवस्था यस्तो बनाउनु पर्नेछ हैन। स्वयंको रक्षा यो तरिकाबाट गर्नुपर्नेछ। सब बाबाले हामीले के गर्दै हुनुहुन्छ त अटेन्सन खिचाउँदै हुनुहुन्छ। तो आज बाप दादा विश्व परिवर्तन के कार्य की और विश्व परिवर्तक बच्चों के रिजल्ट देख रहे थे। वृद्धि हो रही है, आवाज चारों ओर फैल रहा है, प्रत्यक्षता का पर्दा खुलने का भी आरंभ हो गया है। भन्नु नि पर्दा एकैचोटि त खोल्दैन नि। अस्तिको मुरली बाबाले भन्नु नि पर्दा स्वार खोल्दैन, अलिकति अड्किन्छ नि कहिलेकाहीँ। सुन्नुभयो मुरली अलि अस्ति भर्खरको मुरलीमा हैन। त्यो पर्दा बिस्तारै बिस्तारै खोल्ने क्रममा थोरै अड्केको छ कारण अकारणले। सट्टै पर्दा खोल्यो भने के हुन्छ? सकिहाल्यो हैन। सायद आइतबारकै मुरली हो क्या बाबाले गएको आइतबारको। बच्चे अब बिस्तारै आवाजको सेवा बन्द हुँदैछ, मनसाको सेवा बढिरहेको छ र यो सेवा पनि के हुन्छ? बन्द हुन्छ। र तिमी चैतन्य ठाकुर यति सहज धजको रूपमा रहौ। अबको समयमा दृष्टिको द्वारा सेवा हुनेवाला छ हैन। कुनै पनि आत्माहरू आउँछन्, तिम्रो दृष्टिले उनीहरूको हर कार्य पुरा हुन्छ। त्यो सिद्धि स्वरूप आत्मा तिमी बन्नुपर्छ। हाम्रो दृष्टिले बिग्रेको काम बन्छ। हाम्रो दृष्टि पर्दा बित्तिकै कोही बिमारीको बिमार ठिक होस् हैन। मलाई दृष्टि दिनु। यो बाबाले भन्नुहुन्छ अब यो सेवा आरम्भ हुनेवाला छ। त जब यो सेवाको पाठ सुरु हुन्छ, हुनु नै के हो त भने बाबाको प्रत्यक्षता हुनु, इष्टदेवहरूको साक्षात्कार हुनु हो कि हैन। जब त्यो समय अगाडि आउँछ त बाबाले के भन्नुहुन्थ्यो त्यो मुरलीमा? त हजारौंको भिडभाड हुन्छ। अनि त्यो भिडभाडमा फेरि हामी आनन्दले मुरली सुन्न सक्छौँ हैन। एकातिर बहुत बाहिर बहुत प्रकृतिको हलचल हैन, राजनीतिको हलचल अहिले कस्तो छ हैन। धेरै खालको परिस्थितिहरू हलचलमा हुन्छन् हैन। र साथसाथमा फेरि बाबाको बच्चाहरूको पनि स्थिति त्यही किसिमको हुनु पर्यो। र त्यही किसिमले बाबाले भन्नुहुन्छ पर्दा खुल्छ, प्रत्यक्षताको पर्दा के हुन्छ त खुल्नको लागि आरम्भ भयो भनेको 87 मा बाबाले गिनती गर्नु त। चारों ओर की आत्माओं में अभी इच्छा उत्पन्न हो रही है कि नजदीक जाकर देखे। सुनी सुनाई बातें अभी देखने के परिवर्तन में बदल रही है। ये सब परिवर्तन हो रहा है, फिर भी ड्रामा अनुसार अभी तक बाप और कुछ निमित्त बने हुए श्रेष्ठ आत्माओं के शक्तिशाली प्रभाव का परिणाम यह दिखाई दे रहा है। अगर मेजॉरिटी इस विधि से सिद्धि को प्राप्त करे तो बहुत जल्दी सर्व ब्राह्मण सिद्धि स्वरूप में प्रत्यक्ष हो जाएंगे हैन। यो विधि अनुसार तिमी गर्यौ भने सिद्धि स्वरूपमा तिमी बाबाले भन्छ प्रत्यक्ष हुन्छौ दुनियाँको अगाडि। अगर मेजॉरिटी इस विधि से सिद्धि को प्राप्त करते हैं, बाप दादा देख रहे थे दिल पसंद, लोक पसंद, बाप पसंद सफलता का आधार सुपरिवर्तन हैन। बाबाले भन्नुहुन्छ दिल पसंद, लोक पसंद र बाप पसंदको आधार भनेको के रहेछ त? के रहेछ? सुपरिवर्तन हैन। आफूलाई परिवर्तन गर्नु। अभी कमी है और सो परिवर्तन की कमी क्यों है? उसका मूल आधार एक विशेष शक्ति की कमी है हैन। अहिलेसम्म हामीले आफूलाई परिवर्तन गर्न सकिरहेका छैनौं मान एउटै कुराको कमी छ भन्नु है बाबाले। त्यो कमी के भन्नु है? त्यो एउटै कमी के हो त? सुपरिवर्तन पनि तब आउँछ कि जब त्यो गुण हुन्छ। के होला भन्नु त? पहिले बताइसके थिए मुख्य पॉइंट में माथि महसुसता की शक्ति हैन। किनकि अब म भित्र यति अब मैले महसुस मेरो कुनै गल्ती भइरहेको छ, ममा कमी कमजोरी छ भने त्यसलाई मैले ओहो ममा यत्रो कमी रहेछ, मबाट यत्रो गल्ती भइरहेको रहेछ, मबाट यत्रो मिस्टेक भइरहेको रहेछ, मैले आफूलाई परिवर्तन गर्नुपर्छ भनेर भित्र त्यो आफ्नो गल्तीको रियलाइज गर्यौं भने भो अनि हामीमा परिवर्तन महसुस भयो। ममा गल्ती भयो भन्ने महसुस थालेको परिवर्तन ल्याउँछ त हैन। कतिपयलाई त्यो गल्ती उबाट गल्ती भइरहेको हुन्छ हैन, तर उलाई महसुसै हुन्न कि
उसैले पनि हामीलाई सुझाव सल्लाह दिन्छ गल्तीको बारेमा अथवा कुनै पनि कुराको बारेमा। तर मैले त्यो हो भनेर मैले महसुस भित्र गरेँ भने मात्र त्यो व्यक्तिले दिएको सुझाव र सल्लाहले मेरो जीवनमा काम गर्छ, परिवर्तन गर्छ कि। जो महसुसता भएन भने गाग्री खाली छ, मैले यसलाई भर्नु छ, गाग्री खाली हो भन्ने महसुस भयो, मलाई भर्नुपर्छ भन्ने आउँछ त नि। भरि नै छ भनेपछि त्यहाँ कहाँ भरिन्छ। त्यस्तै मनै ठिक छु, मनै राम्रो छु, मैले जे गरिरहेको छु म ठिकै गरिरहेको छु हैन, म त जे छु राम्रै छु भन्ने भयो भने अनि भित्र अरू कमी कमजोरी उसले देख्नै सक्दैन त अनि उसले आफूलाई कसरी परिवर्तन गर्छ। 20औं वर्ष ज्ञान सुनोस्, उसमा परिवर्तन आउँदैन। त्यही भएर परिवर्तनको आधार नै के हो त? महसुसता हैन। चाहे ती खानपानका कुरा हुन्, चाहे स्वभाव संस्कारका कुरा हुन्। यो चिजले मलाई नोक्सान गरेछ, यो चिज खानुहुन्न हो त नि मेरो स्वास्थ्य बिग्रिँदै गइरहेको छ, मेरो अवस्था बिग्रदै गइरहेको छ हैन। बाबुले दिएको नियम श्रीमत प्रमाण मलाई चल्नु छ, यसमा यो प्राप्ति छ र त्यो प्राप्तिको पनि महसुस हैन, आफूलाई घाटा भएको नि महसुस भित्रबाट भयो भने पो अनि सबै कुरामा परिवर्तन आउँछ भन्नु त। सबै कुराको आधार के रहेछ त? महसुसता। यही एउटा शक्तिको बाबुले भन्छ कमी छ हैन। त्यही भएर बाबुले भन्छ गल्ती गर्नु कुनै पाप होइन अरे कि, मान्छे गल्तीको पुतला हो, गल्ती हुन्छ, हामी सबैबाट हुन्छ। तर गल्ती गरिसकेपछि त्यो गल्तीको महसुस नगर्नु त्यो के हो त? महापाप हो हैन। गल्ती महसुस हुनु पर्यो नि त, महसुस हालेको फेरि भोलि त्यो गल्ती हुन्न त नि। तो कोई भी परिवर्तन का सहज आधार महसूसता की शक्ति है। जब तक महसूसता शक्ति नहीं आती तब तक अनुभूति नहीं होती, और जब तक अनुभूति नहीं तब तक ब्राह्मण जीवन की विशेषता का फाउंडेशन मजबूत नहीं। बाबा भन्नुहुन्छ जब तक तिमीलाई महसुसता हुँदैन तब तक तिमीलाई अनुभूति हुँदैन, जब तक तिमीले अनुभूति गर्दैनौ तब तक तिम्रो ब्राह्मण जीवनको विशेषताको बाबाले भन्नुहुन्छ फाउन्डेसन जग तिम्रो मजबुत हुँदैन। जगै नहालिकन घर बनाएको घर कस्तो होला? धेरै समय टिक्छ? टिक्दैन हैन। त्यही भएर हामीले हरेक कुरा, मैले अघि नै भने नि, हरेक कुराको महसुसता बाबाले दिएका श्रीमत, बाबाले दिएको श्रीमत भित्र के कुराहरू छ त्यो सबै कुराको मैले महसुस गर्नु पर्यो कि। अमृत बेला उठेदेखिबाट बेलुका सुत्ने बेलासम्मको बाबाले हामीलाई श्रीमत दिनुभएको छ। यतिसम्म कि तिम्रो सोच पनि कस्तो हुनुपर्छ, सोचको पनि क्वालिटी बाबाले बताउनु भएको छ। हर कुराको हैन विधि विधान बाबाले दिनुभएको छ, सूत्र बताउनु भएको छ बाबाले। त्यो अनुसार म चलिन भने मेरो जीवनको जग मजबुत हुन्छ हुँदैन, कुनै न कुनै दिन ढल्छ फेरि। ब्राह्मण जीवन हैन, यो घर पनि ढल्छ, यो जीवन रूपी घर पनि के हुन्छ त फेरि ढल्न सक्छ। त्यसले गर्दा जग के हुनु पर्यो? मजबुत हुनु पर्यो। आदि से अपने ब्राह्मण जीवन को सामने ल्याऊ। आदिकालदेखि ब्राह्मण जीवनलाई अगाडि ल्याऊ भन्नुहुन्छ बाबाले। पहला परिवर्तन मैं आत्मा हूँ, बाप मेरा है। हामीले पहिलो परिवर्तन आफूलाई के गर्नु पर्यो त? म के हुँ? म यो देह होइन, म के हुँ? एक आत्मा हुँ, चैतन्य शक्ति हुँ म। त्यो भित्र त्यो महसुस आयो भने बल्ल बाबा प्रति बल्ल निश्चय हुन्छ हैन, विश्वास हुन्छ। पहिलो महसुस त त्यो हुनु पर्यो। तो जब महसूस करते हो कि हाँ मैं आत्मा हूँ, यही मेरा बाप है, तो महसूसता अनुभव कराती है, तभी परिवर्तन होता है। जब तक महसूस नहीं करते तब तक साधारण गति से चलते हैं, और जिस घड़ी महसूसता की शक्ति अनुभव बताती है तब तीव्र पुरुषार्थ बन जाते हैं। ऐसे जो भी परिवर्तन की विशेष बातें हैं, चाहे रचयिता के बारे में चाहे रचना के बारे में, जब तक हर बात को महसूस नहीं करते कि हाँ यहाँ वही समय है, वही योग है, वही श्रेष्ठ आत्मा हूँ, जब तक उमंग उत्साह की चाल नहीं रहती, कोई की वायुमंडल के प्रभाव से थोड़े समय के लिए परिवर्तन होगा लेकिन सदा काल के लिए नहीं होगा।
तर महसुस गरेर परिवर्तन ल्याएको कुरा दिगो हुन्छ, टिकाउ हुन्छ। तर परिस्थितिले ल्याएको परिवर्तन, हैन, वातावरणले बनाएको परिवर्तन त दिगो हुँदैन। जस्तो मान्नु कोरोना आयो, हैन, मान्छे बाध्य भए आफ्नै हातले खाना बनाएर खाए, कसैसँग नि हात मिलाएनन्, टच भएनन्, हैन। त्यो एउटा बाध्यताले समयले ल्याएको परिवर्तन हो नि त। अब त्यो त्यो त्यस्तो तरिकाले ल्याएको परिवर्तन दिगो भयो त। फेरि अलि दिनपछि खुल्ला भयो, कोरोना अलिकति कम हुँदै गयो, फेरि मान्छे जस्ताको जस्तै पहिलाकै स्थितिमा आयो कि आएन, आइसक्नु थाल्यो, हैन। त्यस्तै अब हामी त त्यो तरिकाले परिवर्तन भएको होइन नि त। हामीलाई महसुसताले, हैन, आफ्नै हातले बनाएर, किनकि भगवानले जति पनि श्रीमत दिनुभयो, हैन, चाहे ब्रह्मचर्य व्रत, चाहे खानपान शुद्धिका कुराहरू, हैन, चाहे आफै हैन, हरेक कुराको जो शुद्धि बाबाले बताउनु भयो उति बेलाको समयमा, आजभन्दा, हैन, जब बाबा यो सृष्टिमा आउनुभएको थिएन तब तक बाबाले अहिलेको वर्तमान कलियुगलाई देखेर नि त्यति बेला नियम र मर्यादा हामीलाई बताउनु भयो, हाम्रो बचावको लागि, हाम्रो सुरक्षाको लागि, हैन, ताकि भोलिको दिनमा यस्तो समय, यस्तो परिस्थिति आउनेवाला छ, त्यसबाट आफूलाई रक्षा गर्नको लागि बाबाले ती मर्यादाहरू बताउनु भयो, हैन। जसले हो यो भनेर महसुस गर्छ उसले आफूलाई हर कुरामा परिवर्तन गर्छ। जसले बाबाको दिएको श्रीमतलाई नै अलिकति अप्ठ्यारो महसुस भएपछि कहाँ परिवर्तन आउँछ त नि, आउँदैन, हैन। त्यसमा पनि सहजता हुनु पर्यो। सदाकालको परिस्थितिले ल्याएको, वायुमण्डलले ल्याएको प्रभाव बाबाले हुन्छ सदाकालको लागि टिक्न सक्दैन। महसुसताको शक्ति सदाकाल का सहज परिवर्तन कर लेगी। इसी प्रकार सो परिवर्तन में भी जब तक महसूसता की शक्ति नहीं तब तक सदा काल का श्रेष्ठ परिवर्तन नहीं हो सकता है। इसमें विशेष दो बातों की महसूसता चाहिए। एक अपनी कमजोरी की महसूसता, है ना, पहिलो बाबाले हुन्छ आफ्नो कमजोरी को महसूसता। दूसरा जो परिस्थिति व व्यक्ति निमित्त बनते हैं उनकी इच्छा और उनके मन की भावना व व्यक्ति की कमजोरी या परवश स्थिति की महसूसता, हैन। अब चाहिँ कुनै आत्मा फेरि निमित्त बनेका हुन्छन्, कसैको इच्छा, उसको मनको भावना, व्यक्ति कमजोरी वा परवश स्थितिको महसूसता, हैन। व्यक्ति कमजोर हुन्छ नि त, उसको स्वभाव संस्कार त्यसले टकराव सिर्जना गर्छ, हैन। कुनै ठाउँमा वातावरणै यस्तो हुन्छ अनि त्यसले पनि हामीलाई प्रभाव पारिरहेको हुन्छ। हरेक कुराको बाबुले हुन्छ महसूसता। परिस्थिति के पेपर के कारण को जान स्वयं को पास होने के श्रेष्ठ स्वरूप को महसूसता में हो कि मैं श्रेष्ठ आत्मा हूँ। सो स्थिति उन्नति को भी महसूसता अपनी सो उन्नति का आधार है। तो सो परिवर्तन महसूसता की शक्ति बिना नहीं हो सकता है ना। स्वयं सो परिवर्तन भावले हुन्छ महसूसता को बिना परिवर्तन होना संभव छैन भन्नुहुन्छ बाबाले। इसमें भी एक ही सच्चे दिल की महसूसता, दूसरी चतुराई की महसूसता भी है, क्योंकि नलेजफुल बहुत बन गए हैं, हैन। कोही फेरि के गर्छन्, चतुराई पनि गर्छन् यसमा।
ओम शान्ति। बाबा के भन्दै हुनुहुन्थ्यो? त महसुसता पनि बाबाले हुन्छ दुई प्रकारबाट गरेका हुन्छन् हैन। एउटा सच्चा दिलबाट हो भन्ने भित्र महसुसता हुन्छ। कति बेला फेरि के हुन्छ, हो ठिक हो, परिवर्तन हुनुपर्छ, हो महसुस गर्नुपर्छ भनेर एकदम बाठो बठाई तरिकाले गरेको हुन्छ अरूलाई देखाउनको लागि। तर हैन, त ठगी त आफै माथि गरे नि त, उसले अरूलाई ठग्या त होइन। त बाबा भन्नुहुन्छ, समय देख अपना काम सिद्ध करने के लिए, अपना नाम अच्छा करने के लिए उस समय महसूस भी कर लेंगे, लेकिन उस महसूसता में शक्ति नहीं होती जो परिवर्तन कर लेवे हैन। आफ्नो कुरालाई अघि राख्नको लागि, आफ्नो कुरा उपर गर्नको लागि हैन, सिद्ध जिद्दी गरेर सिद्ध गर्नको लागि, नाम मान शान प्राप्ति गर्नको लागि, एकछिनको लागि आफूलाई परिवर्तन गरे जस्तो गरेर कोही कोही हुन्छ नि, त्यस्तो नेचर हुन्छ कि आफ्नो काम पट्टाउनको लागि हुन्छ, यसो अलिअलि परिवर्तन भयो जस्तो कुरो मान्दै जस्तो सुन्दै जस्तो हैन, अलिअलि महसुस गर्दै जस्तो गर्ने, अनि आफ्नो काम पुरा भइसकेपछि फेरि आफू पहिलाकै स्थितिमा जस्ताको जस्तै फर्किने हैन, यस्तो नेचर हुन्छ हैन। बाबाले अस्ति महिलेमा भन्नु है, जसले आफ्नो गल्तीलाई, आफ्नो कमीलाई, कमजोरीलाई परिवर्तन गर्दैन, महसुस गर्दैन, उसले आफूले आफूलाई ठगिरहेको छ। घाटा त कसलाई आफैलाई लाग्यो नि। तो दिल की महसूसता दिलाराम की आशीर्वाद प्राप्त कराती है और चतुराई वाली महसूसता थोड़े समय के लिए दूसरों को भी खुश कर लेते, अपनों को भी खुश कर लेते हैन। जसले दिलबाट महसुसता गर्छ उसले भगवानबाट उसले आशीर्वाद प्राप्त गर्छ। जसले चतुराई गर्छ भने उसलाई एकछिनको लागि ऊ आफू पनि खुश भएको हुन्छ, अरूलाई पनि एकछिनको लागि उसले खुश गराइदिएको हुन्छ। एउटा अव्यक्त मुरलीमा बाबाले के भन्नुहुन्थ्यो भने, जसले कुनै पनि गल्ती गरेर महसुस गर्दैन भने त्यो नि पत्थर बुद्धि भनेकै त्यही हो रे। पत्थर भनेको ढुङ्गो, त्यो ढुङ्गोलाई केही महसुस हुन्छ त नि? दिनदिनै गाली गर, कराउ, त्यही गरेर ढुङ्गा ठोक, बाजा बजाऊ, त्यसले केही भन्छ भन्दैन नि, उसलाई महसुसै हुन्न। बाजा बजा खाने कि के गरे खाने कि होइन, मलाई गाली गरेका हुन् कि थाहा हुन्न नि। त्यस्तै जुन बच्चाले आफ्नो गल्तीलाई भित्रबाट रियलाइज गर्दैन भने त्यो नि पत्थर बुद्धि हो रे कि। पत्थर बुद्धि नै त्यही हो भन्नुहुन्थ्यो बाबाले। त तीसरे प्रकार की महसूसता हैन, पहिलो दोस्रो बाबाले तेस्रो प्रकारको महसूसता छ। मन मानता है कि यह ठीक नहीं है, विवेक आवाज देता है कि यह यथार्थ नहीं है, लेकिन बाहर के रूप से अपने को महारथ सिद्ध करने के लिए अपने नाम को किसी भी प्रकार से परिवार के बीच कमजोर या कम न करने के कारण विवेक का खून करते रहते हैं। या विवेक का खून करना भी पाप है हैन। तेस्रो खालको महसुसता बाबाले भन्नुभयो, मनले चाहिँ यो ठिक होइन भनेर पनि स्वीकारेको हुन्छ र विवेकले आवाज पनि दिइरहेको हुन्छ कि यो यथार्थ छैन भनेर, फेरि पनि बाहिरको रूप हैन। अब यत्रो जनाको बीचमा मैले आफूलाई गल्ती महसुस गरेँ भने, मैले केही भने हैन, म त मारो थियो, म पुरानो, म यस्तो हुँ हैन, मेरो मान घट्छ, मेरो शान घट्छ, मेरो उचाइ घट्छ भनेर बाबाले भन्नुहुन्छ कि आफ्नो विवेकको हैन, आफ्नो विवेक हैन। कतिपय बाबाले भन्नुहुन्छ दिल र दिमागलाई प्रयोग गर्न पर्यो। दिल कहाँ लगाउने, दिमाग कहाँ लगाउने त्यो जान्न पर्यो नि। दिल लगाउन थाल दिमाग मात्र लगाएर नि भन्न, दिमाग लगाउन थाल दिल मात्र लगाएर नि भन्न। दिल र दिमागको ब्यालेन्स भयो भने बल्ल सफलता मिल्ने भयो। त्यसको लागि बाबाले भन्छ, जसले आफ्नो विवेकको खून, विवेकको हत्या गर्छ भने त्यो पनि के हो त, विवेकै प्रयोग भएन कि। विवेकी बन्नु पर्यो नि त, कहाँ के गर्ने भनेर विवेक त प्रयोग गर्नु पर्यो। त्यो भएन भने पनि बाबाले के भन्नुभयो त, यो पनि एउटा पाप हो। जैसे आप घात महापाप, ऐसे यह भी पाप के खाते में जमा होता है। इसलिए बाप दादा मुस्कुराते रहते हैं और उनके मन की डायलॉग सुनते रहते हैं। बहुत सुंदर डायलॉग होते हैं हैन। बाबाले त
अब मनको एक एक कुराको आवाज त बाबासँग पुग्छ नि त। मूल बात ऐसी महसूसता वाले ये समझते हैं कि किसको क्या पता पड़ता है, ऐसे ही चलता है ना। बाहिरबाट हेर्दा त बहुत राम्रो रूप छ, तर भित्रभित्र उसको दिल त खाएको हुन्छ नि त। मैले चतुराई गरेछु, मैले पट्टाइ गरेको छु, मैले बनावटी कुरा गरेको छु, आफ्नो मन त खान्छ नि त। बाबाले चाहिँ उसको डायलग सुनेर बाबालाई नि के लाग्छ अरे, हाँसो लाग्छ अरे। मूल बात ऐसी महसूसता वाले ये समझते हैं कि ये किसको पता नहीं है। सिर्फ मुख से सुनने से पता नहीं पड़ता, लेकिन पता होते भी बाप अनजान बन भोलेपन में भोलेनाथ के रूप से बच्चों को चलाते हैं। जबकि सुना जानते हैं फिर भोला क्यों बनते, क्योंकि रहम दिल बाप है और पाप में पाप न बढ़ते जाए यह रहम करता है। हैन, यो बच्चाले यस्तो गरेछ भन्ने बाबालाई महसुस पनि हुन्छ। बाबाले हामीलाई इशारा पनि दिनुहुन्छ कि ताकि बच्चाको पापमाथि पाप फेरि अझै चढ्दै नजाओस् भनेर बाबाले हामीलाई के गराउनुहुन्छ त, शिक्षा र सावधानी दिएर महसुस गराउनुहुन्छ। ऐसे बच्चे चतुर सुजान बाप से भी अथवा निमित्त आत्माओं से भी बहुत चतुर बन सामने आते हैं, इसलिए बाप रहमदिल भोलानाथ बन जाते हैं। हैन, बाबासँग पनि उसले कुरो मनाउँछ। जो निमित्त बनेका आत्माहरू हुन्छन् उनीहरूको अगाडि पनि एकदमै टाइ फाइ गरेर कुरो बनाइदिन्छ। हैन, कुरो बनाइदिनलाई त के भन्छ, गरिपुऱ्याउनु गाह्रो हुन्छ। हैन, कोही चाहिँ के हुन्छ, कुरो मात्रै गर्ने हुन्छन्। कुरोको खेती के कुराको खेतीलाई पनि के सजिलै त छ नि, हैन। गरिपुऱ्याउनु गाह्रो छ, तर गरिपुऱ्याउनेवाला कार्यमा ल्याउनेवाला बच्चा के छन् त, बहुत थोरै छन्। बाप दादा के पास हर बच्चे के कर्म का, मन के संकल्पों का खाता हर समय का स्पष्ट रहता है। बुझ्नु नि त, यो नसोच्नु कि मैले सोचेछु कसले देखेछ र, हैन। बोलेको कुरा त सुनिन्छ, गरेको कुरा देखिन्छ, तर मनभित्र सोचेको कुरा त कहिले देख्दैन नि, बाबा बाहेक र म बाहेक। अब मैले कसको प्रति राम्रो नराम्रो के सोचेछु भन्ने कुरा मलाई थाहा भयो, बाबालाई थाहा भयो। तर बाबाले चाहिँ त्यो मनको संकल्पको खाता पनि मसँग छ भन्नुभयो। त्यही भएर हामीले यस्तो नराम्रो सोच जसको प्रति, जुन कुनै व्यक्तिको प्रति चलाएँ भने त्यो पनि मेरो पाप खातामा जन्म भयो। जुन कारणले गर्दा मैले के गरेँ, प्रकृतिको पाँचै तत्त्वलाई दूषित गर्ने काम गरेँ। जब म हर पल हर क्षण बाबाको ज्ञानको चिन्तन, बाबासँग नै रहन्छु, ज्ञानको रत्नसँग नै खेलिरहन्छु, हैन। एकदम बाबाको यादमा मैले हर कर्म गर्छु भने वायुमण्डललाई, प्रकृतिलाई परिवर्तन गर्नको लागि म सहयोगी बने। हैन, म के गरिरहेको छु भन्ने कुरा त हरेकले हरेकको अवस्थालाई चेकिङ गर्नु पर्यो। त बाबा भन्नुहुन्छ, दिलों को जानने की आवश्यकता नहीं है, लेकिन हर बच्चे की दिल की हर धड़कन का चित्र स्पष्ट ही इसलिए कहते हैं कि मैं हर एक के दिल को नहीं जानता, क्योंकि जानने की आवश्यकता नहीं है, स्पष्ट है ही। स्पष्ट आफ्नो अगाडि आएपछि जान्न किन पर्यो भन्नुहुन्छ बाबा। मसँग सबै स्पष्ट हुन्छ। हर घड़ी की दिल की धड़कन व मन के संकल्प का चार्ट बाप दादा के सामने है। बता भी सकते हैं, ऐसे नहीं कि नहीं बता सकते हैं। बाबाले बताउनै सक्नुहुन्न, भन्नै सक्नुहुन्न हो र? सक्नुहुन्छ, सक्नुहुन्न बाबाले? बाबाले बताइदिन सक्नुहुन्छ। तिथि, स्थान, समय और क्या किया, ये सब बातें बता सकते हैं। बुझ्नु? अहिले चाहिँ सचिन भाइको धर्मराजको अदालत भन्ने एउटा क्लास आयो कि, त्यो सुन्नु राम्रोसँग सबले। एक एक कुराको रेकर्ड सहित हाम्रो अगाडि त्यो गर्न आउँछ। हामीलाई महसुस हुन्छ। तिमीले अब, किनकि अहिले त मान्छेले गुप्त रूपबाट मैले के बोल्यो भने रेकर्ड गरिदिन्छ नि त, अनि मैले होइन बोले होइन भन्न पाइन्छ, त्यही रेकर्ड सुनाइदिएपछि त आफ्नै आवाज छ, होइन। त्यस्तै बाबाले पनि हाम्रो एक कर्म हाम्रो अगाडि नै ल्याएर प्रत्यक्ष गरिदिनुहुन्छ। अनि बच्चे, यसको सजाय तिमीलाई यो तोकिएको छ, यसको सजाय यो तोकिएको, होइन छैन भन्न पाइएन। त्यसको लागि बाबा हुनुहुन्छ, यस्तो नभन कि मैले तिथि, स्थान, समय क्या किया सब बता सक्थे। ठाउँ पनि बताइदिन्छु, मिति पनि बताइदिन्छु, हैन।
तो सबै कुरा म बताइदिन सक्छु भन्नुहुन्छ बाबाले। लेकिन जानते हुए भी अनजान रहते हैं बाबा। तो आज सारा चार्ट देखा कि नहीं देखा? साक्षात्कार भयो कि भएन? ज्ञानको द्वारा नि साक्षात्कार बाबाले गराउनु भयो नि। सो परिवर्तन तीव्र गति से न होने का कारण सच्ची दिल की महसूसता की कमी है। महसूसता की शक्ति बहुत मीठे अनुभव कर सकते हैं, ये तो समझते हो ना। कभी अपने को बाप के नूरे रत्न आत्मा अर्थात नयनों में समाये हुए श्रेष्ठ बिंदु महसूस करो। नयनों में तो बिंदु ही समा सकता है, शरीर तो नहीं समा सकेगा, है ना? बाबा को नयन में तो नूर ज्योति नहीं समाउन सक्छ, यत्रो ठुलो शरीर कहाँ समाउन सक्छ? नहीं सकेगा। कभी अपने को मस्तक पर चमकने वाले मस्तक मणि चमकता हुआ सितारा महसूस करो। के भन्नु बाबाले? कहिले बाबाको नयनमा आफूलाई नूरको रूपमा देखा, हैन? कहिले भगवानको म शिरको के हो त? मणि हो, ताज हो, त्यस्तो महसूस गर। कभी अपने को ब्रह्मा बाप की सहयोगी राइट हैंड साकार ब्राह्मण रूप में ब्रह्मा की भुजाएं अनुभव करो। कहिले के गर्नु त? बोल्नु के बोलेपछि अलि के हुन्छ? याद हुन्छ। कभी अव्यक्त फरिश्ता रूप का महसूस करो। के महसूस गर्नुलाई भन्नु त? पहिलो पाइन्टसँग बोल्नु। अहिले बाबाले के भन्नु त? भाइजीहरू बोल्नु। सुन्नु भन। कहाँ हुनुहुन्थ्यो? यहाँ हुनुहुन्थेन क्या? पहिला बाबाले के भन्नुभयो? बाबाको नयनको म नूर हो, त्यसको एकदम महसुस गर। मुखले बोल्ने मात्र होइन कि एक एक कुराको हामीलाई महसुस त हुनु पर्यो। बाबाको नयनको म कहूँ नूर हो, हैन? त बाबाले यी आँखा, मेरा जुन आँखाहरू छन् भगवानले यही आँखाबाट देखिरहनु भएको छ। मेरो नजर, मेरो दृष्टि कस्तो हुनुपर्छ? बाबा भन्नुहुन्छ त्यस्तै गरेर भगवानको म मस्तक मणि हो, त्यस्तै ब्रह्मा बाबाको म के हुँ त? सहयोगी भुजा हुँ। त म कसको सहयोगी बनिरहेको छु यसको भित्र महसुस हुनु पर्यो। आज एउटा व्यक्तिको सहयोगी बन्यो भने त व्यक्तिले नि एकछिन क्षणिकको लागि मलाई सहयोग दिन्छ कि दिन्न? के प्राप्ति त गराउँछ नि। तर म संगम युगमा भगवानको सहयोगी भुजा बनेको छु। भगवानको कार्यमा म प्रयोग भइरहेको छु। मेरो तन, मेरो मन, मेरो धन, मेरो समय, मेरो संकल्प, मेरो श्वास भगवानले विश्व परिवर्तनको कार्यमा, भगवानको यत्रो महान यज्ञमा मेरो सफल भइरहेको छु। हेर्नु त्यो भित्रबाट बाबाले महसुस गर, कति नशा चढ्छ, कति खुसी लाग्छ, लाग्दैन? खुसी चढ्छ कि चढ्दैन? र बाबाले भन्नुहुन्छ कहिले के गर? आफूलाई एकदम अव्यक्त फरिश्ताको महसुस गर, हैन? भर्खरै पनि त्यो फिलिङ गर्नु त। स्थूल शरीरलाई मैले यहीँ छोडिदिइरहेको छु, जसरी कपडा मैले उतार्छु, बदली गर्छु, त्यस्तै प्रकारले म सूक्ष्म शरीरलाई धारण गर्दै फरिश्ता बनेर, अनि यो हलबाट, यो छतबाट माथि, हैन, बादलको दुनियाँमा, सूर्य चन्द्रमा तारागण भन्दा पनि माथि, हैन, त्यो सूक्ष्म वतनमा म पुगिरहेको छु, हैन? यस्तो फिलिङ गर्नु, अनुभूति गर्नु, त्यो भित्र महसुस हुनु पर्यो। योग भनेकै महसुसता। अनि जब त एक एक कुराको महसुस हामीलाई हुन्छ नि, हामीलाई निद आउँदैन, योगमा आलस्य अलबेला बनाउँदैन, योगमा इन्ट्रेस्ट बढ्दै जान्छ।
कति बेला योगमा राख्ने भनेको सधैँ दिन राखे जस्तै हुन्छ। अरू सबै कर्ममा सेवा गर्न तयार, योगमा बस भन्दा सक्दैन। किन? त्यो आनन्द, त्यो रस, त्यो महसुसता उसलाई हुँदैन नि, चाख्न पाउँदैन नि उसले, अनि उसलाई खटपटी लाग्छ होइन। अब यत्रो होइन, अब यत्रो 20औं वर्ष भइसक्यो हामी बाबाको ज्ञान सुन्न थालेको, अहिले अझैसम्म पनि म आत्मा हुँ, म फरिस्ता हुँ भन्ने त्यो कुराको महसुस चाहिँ हामीलाई हुँदैन। मुखले मात्रै म परमधाम निवासी हुँ, म आत्मा हुँ भनेर मात्र भयो त? कहिलेसम्म भनिरहने, कहिले महसुस गर्ने त, कहिले अनुभूति गर्ने? अनुभूति नभइकन परिवर्तन आउँदैन हामीलाई। बाबाले महसुस नभएसम्म परिवर्तन आउँदैन हाम्रो। बाबाले चाहिँ महसुस गर, ऐसे महसूसता की शक्ति से बहुत अनोखे अलौकिक अनुभव करो, सिर्फ नॉलेज की रीति वर्णन नहीं करो। बाबाले भनिहाल्नु भयो होइन, दिमागी तौरबाट मुखले मात्र वर्णन नगर, म फरिस्ता हुँ, म ब्राह्मण हुँ, म देवता हुँ, म सूक्ष्म वतनवासी हूँ, परमधाम निवासी हूँ, बाबा भगवानको बच्चा हूँ, म सहयोगी भुजा हूँ, यसरी मुखले मात्र भनेर भने कि वर्णन गरेर मात्र भने। इसको एक एक दृश्य देख्दै, एक एक कुराको महसुसताको गहिराईमा हैन, अनुभवको गहिराईमा एकदमै अनुभव हुनु पर्यो कि भित्रबाट। अनि जसले त्यो अनुभव गरेको कुरा हुन्छ नि त्यसले जीवनभरि भुल्दैन। बुझ्नु नि, सुन्तला देखेको छ भने कति पहेँलो रसिलो छ बाहिरबाट हेर्दा, देखियो नि त। त्यसलाई खाएरै भित्र महसुस गरियो भने, अनुभूति गरियो भने, अनुभव गरियो भने बिर्सिन्छ त त्यो स्वादलाई? बिर्सदैन। त बाबा भन्नुहुन्छ सिर्फ मुखले मात्रै वर्णन नगर, त के गर भन्नु बाबाले? एक एक कुराको महसुस गर। इस महसुसता की शक्ति को बढ़ाओ तो दूसरी तरफ की कमजोरी की महसूसता स्वतः ही स्पष्ट होगी। शक्तिशाली दर्पण के बीच छोटा सा दाग भी स्पष्ट दिखाई देगा और परिवर्तन कर लेंगे तो समझा। सो परिवर्तन का आधार महसूसता शक्ति है, शक्ति के कार्य में लगाओ, सिर्फ गिनती करके खुश न हो। हाँ, यह भी शक्ति है, ये भी शक्ति है ना। मुखले वर्णन गरेर मात्र खुसी भान्छ नभऊ, लेकिन शो प्रति, सर्व प्रति, सेवा प्रति सदा कार्य में लगाओ। समझा? समझा कि नहीं समझा? कई बच्चे कहते कि बाप यही काम करते रहते हैं क्या? कोई यस्तो नि भन्छ नि बाबालाई, लेकिन बाप क्या करे, साथ तो ले ही जाना है। जो साथ ले जाना है तो साथी भी ऐसे चाहिए ना, इसलिए देखते रहते हैं और समाचार सुनाते रहते हैं कि साथी समान बन जाए, है ना। हामी सबै बाबाको बच्चाहरू बाबा समान बनेर साथमा जाने हो नि त। जानु त सबै दुनिया नै जान्छ नि, दुनियाकै तरिकाले हामी जानु पर्यो भने के चाहिँ अन्तर रहेछ नि दुनिया र हामीमा। पीछे पीछे आने वाले की तो बात ही नहीं है, वो तो ढेर के ढेर होंगे, लेकिन साथी तो समान चाहिए ना। आप साथी हो या बराती हो? साथी बन्ने कि बराती बनेर जाने हो? सजनी बन्ने कि जन्ती बनेर जाने हो? जन्ती त पछि पछि हुन्छ, साजन र सजनी त साथमै हुन्छन्। बरात तो बहुत बड़ी होगी, यत्रो दुनियाको बरात त कति हुन्छ। इसलिए शिव की बरात मशहूर है ना, नारायण की, राम की भने हैन, शिव की बरात भनेको छ। बरात तो भेराइटी होगी, लेकिन साथ तो ऐसे चाहिए ना। जन्ती जाने त त्यहाँ कति हुन्छन्, त्यो दुनियाको शादीमा नि हेर्नु त कति हुन्छन्, हजारौंको अन्दाजमा पनि हुन्छ। तर जोडी बन्नेवाला त दुईटै त हुन्छन्, समानवाला नै जोडी, समान नै उसले आफ्नो जोडी बनाएको हुन्छ। सबै जन्तीले आफ्नो जोडी बनाएको हुन्छ र साधनले भन्नु त। त्यस्तै बाबाले पनि मलाई के गर्नु पर्छ, आफ्नो जोडी बाबाले चुन्नु पर्यो। बाबा समान बनेको बाबाले चुन्नुहुन्छ त नि, हैन। सजनी पनि साधन समान हुनु पर्यो। त इससे स्टोन जोन है। स्टोन जोन में क्या कर रहे हैं? प्रत्यक्षता का सूर्य कहाँ से उदय करेंगे? बाप से प्रत्यक्षता हुई, वो बात तो अब पुरानी हो गई, लेकिन अब क्या करेंगे? पुरानी गद्दी है, ये तो नशा अच्छा है, लेकिन अब क्या करेंगे?
अभी कोई नवीनता का सूर्य उदय करो जो सबके मुख से निकलेगी। यह ईस्टर्न जोन में नवीनता का सूर्य प्रकट हुआ है। जो कार्य अभी तक किसी ने न किया हो वो अब करके दिखाओ। फंक्शन सेमिनार किए, हाँ, वाईपी विशिष्ट व्यक्तित्व की सेवा भी अखबारों में डाला, ये तो सभी करते हैं, लेकिन नवीनता की कुछ झलक देखाओ। हैन, ईश्वर सेवा त भइरहेको छन्, अझ यो भन्दा पनि नवीनता देखाओ भन्नुहुन्छ बाबाले। बाप का घर सो अपना घर, आराम से सब पहुंच गए हैं। दिल का आराम स्थूल आराम भी दिला देता है। जब मन को आराम मिल्यो भने तनमा त्यसै आराम मिल्छ। तर तनमा आराम भएर मात्र मनलाई आराम पुग्दैन। बरु तनको आरामले मनको मनको आरामले तनलाई पनि आराम दिन्छ। हैन, बिस्तारमा मस्त निदाउने भनेर गफ निदे लाउन खटपटी र छटपटी भएर बिछाको च्यादर पनि तल खसिसक्छ, निद्रै आउँदैन। हैन, त्यही बिजाउन थाल्छ, त्यसले कोप्न थाल्छ, के फाइदा। जब मन आनन्दमा छ भने गुन्द्रीमा बसेर के हुन्छ, निद्रा लाग्छ। तो दिल का आराम नहीं तो आराम के साधन होते भी बेआराम होते। बुझ्नु, बाबाले भन्नुभयो अब आरामै छैन भने साधन भएर पनि के हुन्छ, बेआराम बेआराम हुन्छ। तो दिल का आराम ही अर्थात दिल के सदा राम साथ में है। इसलिए कोई भी परिस्थिति में आराम अनुभव करते हो। आराम है ना कि आना जाना बेआराम लगता है। अब बाटोमा अब मधुवन पुग्दाखेरि के हुन्छ, बाटोमा अलिअलि त थकाइ हैन, अलिअलि यताउता भइहाल्छ तलमाथि। तर बाबाले भन्नुहुन्छ यस्तो त आराम हराम त त्यस्तो बेआराम त लाग्दैन तिमीलाई भन्नुहुन्छ बाबाले। फिर भी मीठे ड्रामा की भावी समझो, मेला तो मना रहे हो ना, बाप से मिलना, परिवार से मिलना, यह मेला मनाने की भी मीठी भावी है। हैन, भगवानको मधुवन धरणीमा पुग्नु, त्यत्रो संगठनमा बस्नु, त्यत्रो ब्राह्मण, त्यत्रो पवित्र आत्माहरूको संगठनमा को हुन्छ दुनियाँमा। मैले एक दिन बाबाले मधुवन महान तीर्थ स्थान भन्नुभयो कि, अनि त्यसलाई मैले एकदम महसुस था गरेँ, त्यसको एकदम चिन्तन गरेँ। त मधुवन महान तीर्थ कुन हिसाबले हो त? किनकि दुनियाँमा जति पनि तीर्थ स्थानहरू छन् त्यहाँ सम्पूर्ण शुद्धि हुँदैन। त्यहाँ पतित विकारी जस्तो दृष्टि वृत्ति हैन, हर कुराको व्यक्तिहरू त्यहाँ पुग्छन् पुग्दैन, जस्तो विचार लिएर जान्छन्, जस्तो भावना लिएर जान्छन् हैन, तनको शुद्धि, मनको शुद्धि, स्थानको शुद्धि, सम्पूर्ण शुद्धि त्यहाँ हुँदैन। तर मधुवन भनेको यस्तो महान तीर्थ हो जहाँ स्वयं भगवानले भगवान अवतरण भएको भूमि, भगवानले आफूले गरेको कर्म भूमि, र जहाँ त्यहाँ जो पनि पुग्छ सम्पूर्ण शुद्धिको साथमा पुग्छ। तनको शुद्धि, मनको शुद्धि, विचारको शुद्धि, भावनाको शुद्धि, खानपानको शुद्धि हैन, हर प्रकारको शुद्धिको साथमा त्यो व्रतलाई धारण गरेर मात्र त्यहाँ पुगेको हुन्छ। त्यसले गर्दाखेरि भगवान पनि त्यही स्थानमा आउनुहुन्छ, त्यही भूमिमा आउनुहुन्छ हैन। त्यसले गर्दा मान्छेले कतिले मधुवनको महत्त्व बुझेको हुँदैन। बाबा हुनुहुन्छ त्यस्तो संगठनमा तिमी पुग्छौ। अच्छा, शक्तिशाली श्रेष्ठ आत्माओं को हर शक्ति को समय पर कार्य में लाने वाले सर्व तीव्र पुरुषार्थी बच्चों को सदा स्व परिवर्तन द्वारा सेवा में दिल पसंद सफलता पाने वाले दिलखुश बच्चों को सदा दिलाराम बाप के आगे सच्चे दिल से स्पष्ट रहने वाले सफलता स्वरूप श्रेष्ठ आत्माओं को दिलाराम बाप दादा का दिल से याद प्यार नमस्ते। हम बच्चों को भी बाप दादा को याद प्यार गुड मॉर्निंग नमस्ते बाप दादा, नमस्ते नमस्ते। इस पार्टियों के साथ अव्यक्त बाप दादा की मुलाकात। सदा अपने को बाप की छत्र छाया में रहने वाले विशेष आत्माएं अनुभव करते हो हैन। भगवानको छत्र छायामा म हरपल छु यस्तो महसुस गर्छौ भन्नुहुन्छ बाबाले। जहाँ बाप की छत्र छाए हैं वह सदा माया से सेफ रहेंगे। छत्र छाए के अंदर माया आ नहीं सकती, मेहनत से स्वतः ही दूर हो जाएंगी।
सदा मौज में रहेंगे, क्योंकि जब मेहनत होती है तो मेहनत मौज अनुभव नहीं कराती। जैसे बच्चों की पढ़ाई जब तक होती है तो पढ़ाई में मेहनत होती है ना, जब इम्तहान के दिन होते हैं तो बहुत मेहनत करते हैं, मौज से खेलते नहीं है। और जब मेहनत खत्म हो जाती है, इम्तहान खत्म हो जाए तो मौज करते हैं। तो जहाँ मेहनत है वहाँ मौज नहीं। जहाँ धेरै मेहनत लाग्छ त्यहाँ मौजको अनुभव हुँदैन। जहाँ मौज है वहाँ मेहनत नहीं। छत्र छाया में रहने वाले अर्थात सदा मौज में रहने वाले, क्योंकि यहाँ पढ़ाई ऊंची पढ़ाई पढ़ते हो, लेकिन ऊंची पढ़ाई होते हुए भी निश्चय है कि हम विजय है ही, पास हुए ही पढ़े हैं, इसलिए मौज में रहते हैं। कल्प कल्प की पढ़ाई है, नई बात नहीं है। तो सदा मौज में रहो, दूसरों को भी मौज में रहने का संदेश देते रहो। दिनचर्या में सेवा करते रहो, क्योंकि सेवा का फल इस समय भी और भविष्य में भी खाते खाते रहेंगे। सेवा करेंगे तब तो फल मिलेगा। बाबा को घर में, बाबा को यज्ञमा, चाहे तन को सेवा, चाहे मन को सेवा, चाहे धन को सेवा, चाहे मनसा वाचा कर्मणा कुनै खालको पनि सेवा गर्ने अवसर मिल्छ भने यज्ञबाट प्रसाद मिल्छ। यज्ञ प्रसाद मलाई मिलिरहेको छ। यज्ञ प्रसाद खाने बेला करले खाइन्छ कि रहरले खाइन्छ? प्रसादको कति ठुलो महत्त्व छ हैन? त यज्ञ प्रसाद मलाई मिलिरहेको छ, त्यसरी भावनाले स्वीकार गर्छौँ त बल्ल हाम्रो भाग्य बन्छ हैन? जति हामी सेवामा लाग्छौँ, सफल गर्छौँ, त्यति मेरो भाग्य वर्तमानमा पनि मिल्छ अन्वय बाबाले, भविष्यमा त मिल्छ नै। विदाई के समय मुख्य भाई बहनों के साथ बाप दादा सभी बच्चों को समान बनाने की शुभ भावना से उड़ाने चाहते हैं। निमित्त बने हुए सेवाधारी बाप समान बनने ही है, कैसे भी बाप को बनाना ही है, क्योंकि ऐसे वैसे तो साथ ले ही नहीं जाएंगे। बाप का भी तो शान है ना, यस्ता उस्तालाई मैले त्यसै लिएर जान्न भन्नुहुन्छ बाबाले। मेरो नि त शान छ नि त, इज्जत हुनु पर्यो नि मेरो साथमा बस्ने, लायक हुनु पर्यो भन्नुहुन्छ बाबाले हैन? बाप संपन्न हो और साथ ही लंगड़ा वा लूला हो तो सजेगा नहीं हैन? श्रीमान एकदम स्मार्ट, एकदम ह्यान्डसम छ भने अब जोडी चाहिँ अलिकति त्यस्तै लुले लङ्गडे छ भने सुहाउँछ, कस्तो ल्या होला भन्छ भन्नुहोस् न। बाबाले पनि के भन्नुहुन्छ, रोज्ने बेला राम्रै रोज्नुहुन्छ, आफू समान नै रोज्नुहुन्छ हैन? कुनै यहाँ शरीरको रूप रङलाई त बाबाले हेर्नुहुन्न हैन? यहाँ त आत्माको सुन्दरतालाई बाबाले हेर्नुहुन्छ। आत्माको सुन्दरताको लेभललाई हेरेर बाबाले आफ्नो बनाउनुहुन्छ, छाप्नुहुन्छ। बाहिर त दुनियाँमा के छ, हरेक प्रकारको लेभल जान्छ, पढाइदेखि लिएर जातदेखि लिएर हैन, रूप रङदेखि लिएर बाबाले यहाँ आत्माको सुन्दरतालाई हेर्नुहुन्छ। लूले लंगड़े बराती होंगे साथी नहीं, इसलिए शिव की बारात सदा लूली लंगड़ी दिखाई गई है ना, क्योंकि कुछ कमजोर आत्मे धर्मराजपुरी में पास होते लायक बनेंगे हैन? अब चाहिँ अब के अरे श्रीमतमा नचलेपछि के हुन्छ त, स्थिति रूपी हात भाँचिन्छ, स्थिति रूपी खुट्टा भाँचिन्छ हैन? कहिले कता लल्याङ लल्याङ, कहिले कता लल्याङ लल्याङ भन्छ हामी हैन? त्यसैको याद गर। त्यसैले पनि बाबाले के हुन्छ त, पास बनाएर लिएर जानुपर्ने हुन्छ, पास गराउनुहुन्छ, लायक बनाएर लिएर जानुहुन्छ अरे बाबाले भन्नुहुन्छ। वरदान सेवा के स्टेज पर समाने की शक्ति द्वारा, सेवा की स्टेज पर समाने की शक्ति द्वारा सफलता मूर्त बनने वाले, सफलता मूर्त बनने वाले मास्टर सागर भव। सेवा की स्टेज पर समाने की शक्ति द्वारा सफलता मूर्त बनने वाले, सफलता मूर्त बनने वाले मास्टर सागर भव। स्पष्टीकरण में, जब सेवा के स्टेज पर आते हो तो जब सेवा की स्टेज पर आते हो तो अनेक प्रकार की बातें
सामने आती है। उन बातों को स्वयं में समा लो तो सफलता मूर्त बन जाएंगे। समाना अर्थात संकल्प रूप में भी किसी भी व्यक्त बातों और भाव का आंशिक रूप समाया हुआ न हो। अकल्याणकारी बोल कल्याण की भावना में ऐसे बदल दो जैसे अकल्याण का बोल था ही नहीं। अवगुण को गुण में, निंदा को स्तुति में बदल दो। तब कहेंगे मास्टर सागर। बाबा भन्नुहुन्छ जब हामी सेवाको स्टेजमा आउँछौँ भने अनेक प्रकारको कुराहरू त्यही आउँछ हैन। सेवा गर्ने बेलामा स्वभाव, संस्कार हैन, अब हरेक कुराको आवश्यकता, कमी, महसुसता सबै कुरा त्यही नै हुन्छ हैन। अब मधुवन जाने बेला नि बाटोमा कति कुराहरू आइपर्छ हैन। कुनै खालको सेवा गरौँ भने पनि कति कुराहरू आइपर्छ। त्यो सबै कुरा बाबाले जो सेवा क्षेत्रमा आउँछन् र जति कुराहरू आए तापनि ती सबै कुरालाई के गर त तिमीले आफैमा समाइदेऊ, बढन नगर, तब बल्ल तिमीलाई सफलता मिल्छ भन्नुभयो। समाना अर्थात संकल्प रूप में भी कुनै व्यक्तिको बात, भाव आंशिक रूपमा पनि नसमाओस्। भाव स्वभाव पनि त त्यही बेला आउने हो नि त, सेवाकै बेलामा त आउँछ। र अकल्याणकारी बोल छ भने त्यसलाई कल्याणको भावनामा परिवर्तन गरिदेऊ र यस्तो लागोस् कि यो अकल्याणको बोल नै थिएन र अवगुणलाई गुणमा, निन्दालाई स्तुतिमा बदली गर्यौ भने तब तिमीलाई भनिन्छ मास्टर सागर। स्लोगन: विस्तार को न देख सार को देखने, विस्तार को न देख सार को देखने वा सार को देखने वा स्वयं में समाने वाले ही तीव्र पुरुषार्थी है। विस्तार को न देख सार को देखने वा स्वयं में समाने वाले ही तीव्र पुरुषार्थी है। राजबाबाको मुख्य पॉइंट थियो सो परिवर्तन का आधार सच्चे दिल की महसूस हैन। बाबाले कुन प्रकारले कति प्रकारको परिवर्तन
र कुन तरिकाको परिवर्तन, कुन तरिकाको महसुसता होइन, एक कुराको बाबुले वर्णन गर्नुभएको छ। त्यसलाई हामीले आज दिनभरि होइन मम्मीलाई फेरि दोहोऱ्याइ हामीले घरमा पनि सुन्नेछौँ। र आज बाबुले भन्नुभयो नि, बोलेर मात्र हुँदैन होइन, बोलेको एक कुरालाई तिमीले आफ्नो जीवनमा महसुस गर, तब बल्ल तिमीमा परिवर्तन आउँछ र त्यो परिवर्तनले दिगो हुन्छ भनेर बाबाले भन्नुभयो। र आजको सोमान मैं कहूँ